केमिकल इक्विलिब्रियम है, इट इज अ भेरी इम्पोर्टेन्ट च्याप्टर है, किनभने यो च्याप्टरबाट चाहिँ तिमीहरूलाई एउटा 5 मार्क्सको क्वेसन आउँछ र एउटा 2 मार्क्सको क्वेसन आउँछ है। टोटल चाहिँ 7 मार्क्सको क्वेसन आउँछ यो केमिकल इक्विलिब्रियम भन्ने च्याप्टरबाट। र यो च्याप्टर चाहिँ अलिकति रिलेसन डिराइभ गर्ने है, यो अलिकति म्याथमेटिकल टाइपको रिलेसनहरू हामीले यहाँ बढी युज गर्छौँ, तर म्याथमेटिकल भनेर कम्प्लिटली म्याथमेटिकल पनि होइन, केमिकल रियाक्सनहरूको इक्वेसनहरूको चाहिँ म्याथमेटिकल रिलेसन चाहिँ हामीले युज गर्ने हो। जस्तै यसमा हामीले ल अफ मास एक्सन भने क्यू, त्यो पनि म्याथमेटिकल रिलेसन हो केमिकल रियाक्सनको होइन। त्यसपछि रिलेसन बिट्विन केपी एन्ड केसी भन्ने दुईवटा टर्मको रिलेसन हामीले डिराइभ गर्नुपर्छ होइन। त्यस्तै ली च्याटेलियर प्रिन्सिपल एन्ड इट्स एप्लिकेसन भन्ने कुरा छ हो। म्याथमेटिकल जस्तो लाग्छ, यसमा लेख्ने कुरा एकदम लिमिटेड हुन्छ रिलेसनहरू। र अब त्योभन्दा अगाडि चाहिँ हामीले पहिला इक्विलिब्रियमको मिनिङ बुझ्नु पर्यो। केमिस्ट्रीमा इक्विलिब्रियमको मिनिङ के हो? हुन त हामीले यहाँ दुईवटा इक्विलिब्रियमको बारेमा पढ्छौँ, एउटा फिजिकल इक्विलिब्रियम र अर्को केमिकल इक्विलिब्रियम है। अब बढी चाहिँ हामीले केमिकल इक्विलिब्रियमलाई फोकस गर्छौँ यहाँ केमिस्ट्रीमा। अब फिजिकल इक्विलिब्रियम भनेर चाहिँ हामीले अब बुझ्ने मात्रै काम हुन्छ यहाँ। अब एक्जाममा सोध्ने कुराहरू हाम्रो सिलेबसमा चाहिँ फिजिकल इक्विलिब्रियमको बारेमा दिएको छैन, केमिकल इक्विलिब्रियमको बारेमा दिएको छ ओके। तर हामीले केही एक्जाम्पलहरू चाहिँ फिजिकल इक्विलिब्रियमको पनि डिस्कस गर्छौँ ओके। अब केमिस्ट्रीमा इक्विलिब्रियमको मिनिङ के हुन्छ भने यो चाहिँ केमिकल प्रोसेसहरूको लागि हामीले डिफाइन गर्ने हो केमिकल इक्विलिब्रियम भनेर। अब केमिकल प्रोसेस भनेपछि केमिकल चेन्ज, केमिकल चेन्ज भनेपछि केमिकल रियाक्सन है। केमिकल रियाक्सनहरू कस्तो हुन्छ भने कुनै कुनै रियाक्सनहरू चाहिँ कम्प्लिटली रियाक्टेन्टबाट प्रोडक्ट बन्दैन के, रियाक्टेन्टबाट प्रोडक्ट कम्प्लिटली बन्दैन। यसको मतलब जब रियाक्सन सुरु हुन्छ रियाक्टेन्टबाट प्रोडक्ट बन्न थाल्छ हैन, अनि केही समयपछि है आफ्टर रियाक्सन हेज स्टार्टेड हो, आफ्टर सम टाइम अफ अ केमिकल रियाक्सन, जब केमिकल रियाक्सन सुरु भइसकेको छ, रियाक्सन सुरु हुनु भनेको रियाक्टेन्टबाट प्रोडक्ट बन्न थालिसकेको छ भने अब रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्दै जानुपर्ने हो र फाइनल्ली चाहिँ सबै रियाक्टेन्टहरू प्रोडक्टमा कन्भर्ट हुनुपर्ने हो। त्यस्तो पनि हुन्छ, त्यस्तो रियाक्सनलाई चाहिँ हामीले इरिभर्सिबल रियाक्सन भनेर भन्छौँ है। इरिभर्सिबल रियाक्सन भनेको चाहिँ दोज केमिकल रियाक्सन इन व्हिच reactant are completely changed into the product after some time of the reaction. रियाक्सन सुरु भएको केही समयमा सबै रियाक्टेन्ट चाहिँ प्रोडक्टमा चेन्ज भयो भने त्यस्तो केमिकल रियाक्सनलाई हामीले इरिभर्सिबल रियाक्सन भन्छौँ। इरिभर्सिबल भनेको एउटा मात्रै डिरेक्सनमा हुने रियाक्सन, द्याट इज रियाक्टेन्टबाट प्रोडक्ट बन्छ तर प्रोडक्टबाट रियाक्टेन्ट बन्न सक्दैन भने त्यस्तो रियाक्सनलाई हामीले इरिभर्सिबल रियाक्सन भन्छौँ। त्यही भएर इरिभर्सिबल रियाक्सनमा चाहिँ देयर इज नो केमिकल इक्विलिब्रियम। त्यही भएर त्यो इरिभर्सिबल रियाक्सनमा चाहिँ कुनै इक्विलिब्रियम भन्ने टर्म आउँदैन। त्यही भएर वी डु नट कन्सिडर इरिभर्सिबल रियाक्सन इन दिस च्याप्टर केमिकल इक्विलिब्रियम। त्यही भएर केमिकल इक्विलिब्रियम इज एप्लिकेबल ओन्ली फर द रिभर्सिबल रियाक्सन है। त्यही भएर हामीले चाहिँ यो च्याप्टरमा रिभर्सिबल रियाक्सनको बारेमा पढ्दैछौँ, किनभने इन रिभर्सिबल रियाक्सन देयर विल बी इक्विलिब्रियम स्टेट। रिभर्सिबल रियाक्सनमा मात्रै इक्विलिब्रियम स्टेट आउँछ। अब इक्विलिब्रियम भनेको के हो त? इक्विलिब्रियम भनेको त ब्यालेन्स हो हैन, इक्वेल हो। अब के चाहिँ इक्वेल हो त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर रिभर्सिबल रियाक्सनमा के हुन्छ भने when the reaction start, जब रियाक्सन सुरु हुन्छ, at first reactant change into the product to some extent। सुरुमा चाहिँ केही रियाक्टेन्ट चाहिँ प्रोडक्ट बन्छ, रियाक्टेन्टबाट प्रोडक्ट बन्छ सुरुमा अलिकति, र आफ्टर सम टाइम अफ फर्मेसन अफ प्रोडक्ट, प्रोडक्ट बनेको
केही समयपछि फेरि के हुन थाल्छ भने द प्रोडक्ट कम्बाइन ब्याक टु गिभ रियाक्टेन्ट अगेन। सुरुमा चाहिँ रियाक्टेन्टबाट प्रोडक्ट बन्छ अलिकति, र केही प्रोडक्ट बनिसकेपछि त्यो बनेको प्रोडक्ट फेरि एक आपसमा रियाक्सन गरेर रियाक्टेन्टमै फर्किन्छ आफ्टर सम टाइम। भनेपछि सुरुमा रियाक्टेन्टबाट प्रोडक्ट बन्छ, फेरि केही समयपछि प्रोडक्टबाट रियाक्टेन्ट बन्न थाल्छ। दिस प्रोसेस कन्टिन्युज फर सम टाइम। यो प्रोसेस भइरहेको छ, रियाक्टेन्टबाट त प्रोडक्ट बनिरहेकै छ, फेरि केही समयपछि प्रोडक्टबाट पनि रियाक्टेन्टमा चेन्ज हुन थाल्यो, अनि फेरि रियाक्टेन्टबाट प्रोडक्ट त बनिरहेकै हुन्छ र प्रोडक्टबाट पनि रियाक्टेन्ट बन्न थाल्यो। अब यस्तो हुँदा हुँदै फाइनल्ली अ स्टेज विल कम, एउटा यस्तो अवस्था आउँछ कि रियाक्टेन्टबाट प्रोडक्ट पनि बनिरहेको हुन्छ, प्रोडक्टबाट फेरि रियाक्टेन्ट पनि बनिरहेको हुन्छ, तर यो बन्ने रेट चाहिँ इक्वल हुन जान्छ। एउटा समयमा पुगेपछि रियाक्टेन्टबाट प्रोडक्ट बन्ने स्पिड अथवा रेट र प्रोडक्टबाट फेरि रियाक्टेन्टमा फर्किने अथवा प्रोडक्टबाट फेरि रियाक्टेन्ट बढ्ने रेट, रेट भनेको स्पिड, स्पिड भनेको भेलोसिटी, इक्वल हुन जान्छ। हो, यो दुईटा रियाक्सन है, एउटा रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रियाक्सन जसलाई हामी फरवर्ड रियाक्सन भन्छौँ हैन, फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने रियाक्सन जसलाई हामी ब्याकवर्ड रियाक्सन भन्छौँ हो। यो दुईटा रियाक्सनको रेट सर्टेन टाइममा पुगेपछि इक्वल भइदिन्छ। यसको मतलब रियाक्टेन्टबाट प्रोडक्ट पनि बनिरहेको हुन्छ, फेरि प्रोडक्टबाट रियाक्टेन्ट पनि बनिरहेको हुन्छ, तर इक्वल रेटमा। भन्नुको मतलब जति रियाक्टेन्ट प्रोडक्टमा चेन्ज भइरहेको हुन्छ त्यति नै प्रोडक्ट फेरि रियाक्टेन्टमा फर्किरहेको हुन्छ इक्विलिब्रियम स्टेटमा। यसो भइदिएपछि के हुन्छ, द रियाक्सन विल बी नेभर कम्प्लिटेड। त्यो रियाक्सन कहिले पनि सिद्धिँदैन, कहिले पनि कम्प्लिट हुँदैन। किन त रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रेट र प्रोडक्टबाट फेरि रियाक्टेन्टमा फर्किने रेट इक्वल भएपछि यो चलिरहेको छ, यो रियाक्सन कन्टिन्यू भइरहेको छ, तर कहिले कम्प्लिट हुँदैन। किनभने रियाक्सन चाहिँ दुईटा डिरेक्सनमा एक्जिस्ट भइरहेछ। रियाक्टेन्टबाट प्रोडक्ट पनि बनिरहेछ, फेरि प्रोडक्टबाट रियाक्टेन्ट पनि बनिरहेछ इक्वल रेटमा। हो, यसरी रियाक्टेन्टबाट प्रोडक्ट बन्ने रेट जसलाई हामी ब्याकवर्ड रियाक्सन के अरे फरवर्ड रियाक्सन रेट भन्छौँ, र फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने रेट जसलाई हामी ब्याकवर्ड रियाक्सन रेट भन्छौँ, यो दुईटा रियाक्सनको रेट इक्वल हुने कन्डिसनलाई नै केमिकल इक्विलिब्रियम भनेर बुझ्ने अथवा डिफाइन गर्ने हो। त्यही भएर कुनै पनि रिभर्सिबल रियाक्सनमा जब इक्विलिब्रियम स्टेट एटेन हुन्छ, गेन हुन्छ, त्यसपछि त्यो रियाक्सन कहिले पनि कम्प्लिट हुँदैन। तर रियाक्सन चाहिँ भइरहेको छ, फेरि रियाक्टेन्टबाट प्रोडक्ट नि बन्ने काम भइरहेछ, प्रोडक्टबाट रियाक्टेन्ट पनि बनिरहेछ, तर रियाक्सन कहिले पनि कम्प्लिसन हुँदैन। हो, यो कहिले पनि कम्प्लिट नहुने रियाक्सन भनेकै के हो, रिभर्सिबल रियाक्सन हो। रिभर्सिबल भनेकै रियाक्टेन्टबाट प्रोडक्ट र फेरि प्रोडक्टबाट रियाक्टेन्ट बन्ने रियाक्सनलाई हामीले रिभर्सिबल रियाक्सन भन्ने हो। र यो रिभर्सिबल रियाक्सनमा चाहिँ के हुन्छ त, एउटा यस्तो स्थिति आउँछ रियाक्सन हुने क्रममा, जुन स्थितिमा के भइदिन्छ, स्टेटमा रियाक्सन दुईटा डिरेक्सनमा इक्वल रेटमा एक्जिस्ट हुन्छ, र त्यो कन्डिसनलाई नै हामीले केमिकल इक्विलिब्रियम भनेर बुझ्ने हो। त्यही भएर वाट इज केमिकल इक्विलिब्रियम भन्यो भने, केमिकल इक्विलिब्रियम इज अ स्टेट इन अ रिभर्सिबल chemical reaction in which the rate of forward reaction is equal to the rate of backward reaction, right? Rate of forward reaction र rate of backward reaction चाहिँ एक आपसमा इक्वल हुने कन्डिसनलाई नै हामीले केमिकल इक्विलिब्रियम भनेर भन्छौँ। अब यो चाहिँ केमिकल इक्विलिब्रियमको हैन मिनिङ हो, फिजिकल मिनिङ हो। अब यसलाई बुझ्नको लागि हामीले अब केमिकल रियाक्सनहरू पनि कन्सिडर गर्न सक्छौँ, एक्जाम्पलहरू रिभर्सिबल रियाक्सनहरू पनि कन्सिडर गर्न सक्छौँ हैन।
र अब त्योभन्दा अगाडि अब हामीले केही फिजिकल इक्विलिब्रियमहरूको पनि डिस्कस गर्नुपर्छ। जस्तै अब हाम्रो सिलेबसमा चाहिँ खास केमिकल इक्विलिब्रियमै छ हैन, त्यही भएर एक्जाममा क्वेसन पनि यो केमिकल इक्विलिब्रियमसँगै रिलेटेड क्वेसनहरू सोध्छ। तर अब केमिकल रियाक्सनमा मात्रै इक्विलिब्रियम मेन्टेन हुँदैन क्या, इभन इन फिजिकल प्रोसेसेस है, हाम्रो नेचरमा, हाम्रो हैन सराउन्डिङमा केही फिजिकल प्रोसेसेसहरू भइरहेको हुन्छ नेचुरल्ली, ती प्रोसेसहरूमा पनि हामीले इक्विलिब्रियम भनेर डिफाइन गर्न सक्छौँ, कन्सिडर गर्न सक्छौँ। त्यही भएर हामीले 4-5 वटा चाहिँ फिजिकल इक्विलिब्रियमको पनि यहाँ डिस्कस गर्छौँ। अब केमिकल इक्विलिब्रियम भनेपछि चाहिँ इट इज एप्लिकेबल, इट इज डिफाइन्ड ओन्ली इन केमिकल चेन्ज, ओन्ली इन रिभर्सिबल केमिकल रियाक्सन है। केमिकल इक्विलिब्रियम भनेपछि जहिले पनि रिभर्सिबल केमिकल रियाक्सनमा मात्रै आउँछ। र अब फिजिकल इक्विलिब्रियम भनेपछि चाहिँ इन डिफरेन्ट फिजिकल चेन्जेस, इन डिफरेन्ट फिजिकल प्रोसेसेस विच आर गोइङ अन इन आवर सराउन्डिङ, हाम्रो सराउन्डिङमा, हाम्रो इन्भाइरोमेन्टमा हैन, डिफरेन्ट फिजिकल प्रोसेसेसहरूमा, फिजिकल चेन्जहरूमा पनि इक्विलिब्रियम स्टेट चाहिँ एक्जिस्ट हुन्छ हो, त्यसलाई चाहिँ हामीले फिजिकल इक्विलिब्रियम भनेर बुझ्छौँ। त्यही भएर फिजिकल इक्विलिब्रियम भनेपछि यो फिजिकल प्रोसेसहरूमा एक्जिस्ट हुने इक्विलिब्रियम हो, र केमिकल इक्विलिब्रियम भनेपछि रिभर्सिबल केमिकल रियाक्सनमा एक्जिस्ट हुने इक्विलिब्रियम हो। तर मिनिङ चाहिँ उयो फेरि है, फिजिकल प्रोसेसमा पनि त्यहाँ दुईटा प्रोसेस हुन्छ है। अब केमिकल इक्विलिब्रियममा चाहिँ हामीले फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन भनेर कन्सिडर गर्छौँ, किनभने रियाक्टेन्टबाट प्रोडक्ट बन्नेलाई फरवर्ड रियाक्सन भन्ने, फेरि प्रोडक्टबाट रियाक्टेन्टमा फर्किने रियाक्सनलाई ब्याकवर्ड रियाक्सन भन्ने। तर अब फिजिकल प्रोसेसमा अथवा फिजिकल इक्विलिब्रियममा त त्यहाँ केमिकल चेन्ज त हुँदैन, त्यही भएर त्यहाँ चाहिँ फरवर्ड रियाक्सन भन्न मिलेन, फरवर्ड प्रोसेस भन्नु पर्यो, फरवर्ड प्रोसेस र ब्याकवर्ड प्रोसेस भन्नु पर्यो है। केमिकल इक्विलिब्रियममा चाहिँ फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन भन्न पाइयो, किनभने यहाँ त केमिकल चेन्ज हुन्छ, रियाक्सन हुन्छ। तर फिजिकल इक्विलिब्रियममा त केमिकल रियाक्सन त हुँदैन, त्यहाँ त फिजिकल चेन्ज मात्रै हुन्छ। फिजिकल चेन्ज भनेको द चेन्ज ओन्ली इन द स्टेट अफ द म्याटर, म्याटरको स्टेटमा मात्रै चेन्ज आउँछ, सोलिडबाट लिक्विड, लिक्विडबाट भ्यापर होइन, भ्यापरबाट फेरि लिक्विड, लिक्विडबाट फेरि सोलिड होइन, फिजिकल स्टेटमा मात्रै चेन्ज हुनेलाई हामीले फिजिकल प्रोसेस, फिजिकल चेन्ज भन्ने हो। त्यही भएर फिजिकल इक्विलिब्रियममा चाहिँ हामीले फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन भन्न पाइएन कि फरवर्ड प्रोसेस र ब्याकवर्ड प्रोसेस चाहिँ इक्वल रेटमा हुने कन्डिसनलाई नै फिजिकल इक्विलिब्रियम भनेर हामीले डिफाइन गर्न सक्छौँ। त्यही भएर फिजिकल इक्विलिब्रियम इज अ स्टेट इन अ फिजिकल चेन्ज इन विच द रेट अफ फरवर्ड प्रोसेस एन्ड ब्याकवर्ड प्रोसेस भन्नु पर्यो, यहाँ फरवर्ड रियाक्सन एन्ड ब्याकवर्ड रियाक्सन भन्न पाइएन, रेट अफ फरवर्ड प्रोसेस एन्ड ब्याकवर्ड प्रोसेस आर इक्वल भनेर हामीले डिफाइन गर्नुपर्छ। र अब केही हामी फिजिकल प्रोसेसको चाहिँ अब एक्जाम्पलहरू कन्सिडर गरौँ। जस्तै एउटा तिमीहरूले अब हाम्रो डे टु डे लाइफमा हामीले सुनेको होइन, अब मेल्टिङ अथवा फ्युजन है, फ्युजन फ्युजन अथवा मेल्टिङ है। फ्युजन भनेको अथवा मेल्टिङ भनेको कुनै पनि सब्सटेन्सको सोलिड स्टेट चाहिँ त्यसको लिक्विड स्टेटमा चेन्ज हुने प्रोसेसलाई हामीले फ्युजन अथवा मेल्टिङ भन्छौँ। जस्तै मेल्टिङ अफ आइस अथवा फ्युजन अफ आइस भनेर हामीले भन्न सक्छौँ। जस्तै आइस मेल्ट भयो भने वाटर बन्छ है, भनेपछि आइस मेल्ट भएर वाटर बन्छ भनेपछि आइसबाट वाटर बन्छ कति बेला मेल्टिङ हुँदाखेरि अथवा फ्युजन हुँदाखेरि। फेरि यसको रिभर्स प्रोसेस हेर है, यसको रिभर्स प्रोसेस भनेको वाटर फ्रिज भयो भने, वाटर जम्यो भने फेरि त्यसबाट आइस बन्छ भनेपछि आइसबाट वाटर बन्ने फरवर्ड प्रोसेस, फेरि वाटर जमेर फ्रिज भएर आइस बन्ने ब्याकवर्ड प्रोसेस। यो दुईटा प्रोसेस सर्टेन टेम्परेचर र सर्टेन प्रेसरमा इक्वल हुन्छ
हो टु सर्टेन टेम्परेचर र सर्टेन प्रेसर भनेको प्रेसर 1 एटमोस्फेरिक प्रेसर 1 स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर 1 एटिएम र त्यो टेम्परेचर भनेको 0 डिग्री सेल्सियस। त्यही भएर तिमीहरूले आइसको मेल्टिङ पोइन्ट कति भन्यो भने पनि 0 डिग्री सेल्सियस भन्छौ। यसको मतलब 0 डिग्री सेल्सियस आइस पग्लिएर वाटर बन्छ। फेरि आइसको फ्रिजिङ पोइन्ट भन्यो भने पनि 0 डिग्री नै हो, तर फ्रिजिङ पोइन्ट भनेको त वाटरबाट आइस बन्ने हो। भनेपछि आइसबाट वाटर बन्ने र वाटरबाट आइस बन्ने यो दुईटा प्रोसेस चाहिँ एउटै टेम्परेचर एउटै प्रेसरमा हुन्छ र यो प्रोसेसलाई चाहिँ हामीले फिजिकल इक्विलिब्रियम भन्छौँ। त्यही भएर फिजिकल इक्विलिब्रियमको एउटा एक्जाम्पल भनेको के हो त? मेल्टिङ अफ आइस इन्टु वाटर एन्ड फ्रिजिङ अफ वाटर इन्टु आइस एट 0 डिग्री सेल्सियस टेम्परेचर एन्ड 1 एटमोस्फेरिक है। त्यही भएर यसलाई हामीले कसरी सिम्बोलाइज गरेर लेख्न सक्छौँ भने आइस है। अब यो आइस भनेपछि यो सोलिड स्टेटमा हुन्छ, त्यही भएर यो एस को मतलब सोलिड हो है। अब हेर यो आइसबाट के बन्छ? वाटर बन्छ। वाटर भनेको के हो? लिक्विड हो हेर है। अब यो आइसबाट वाटर बन्ने प्रोसेसलाई हामीले के भन्छौँ? मेल्टिङ अथवा फ्युजन है। यो के हो? मेल्टिङ अथवा यसलाई फ्युजन भन्छ। प्रोसेस अफ चेन्जिङ आइस that is solid state into water liquid state is the melting process or fusion. अब फेरि वाटर चाहिँ के भयो? फ्रिज भयो। वाटर फ्रिज भयो, जम्यो भने फेरि वाटरबाट आइस बन्छ। अब यो अर्को एरो दिनु पर्यो है। यो चाहिँ के हो? फ्रिजिङ। हो वाटर चाहिँ फ्रिज भयो भने आइस बन्छ। त्यही भएर आइसबाट वाटर बन्ने रेटलाई हामीले फरवर्ड प्रोसेसको रेट भन्छौँ। फेरि वाटर जमेर आइस बन्नेलाई ब्याकवर्ड प्रोसेसको रेट भन्छौँ। यो दुईटा प्रोसेस इक्वल हुने टेम्परेचर भनेको 0 डिग्री सेल्सियस हो र प्रेसर भनेको 1 एटमोस्फेरिक प्रेसर हो र यो चाहिँ एउटा फिजिकल इक्विलिब्रियमको चाहिँ के हो त? एक्जाम्पल। त्यही भएर तिमीहरूलाई वान एक्जाम्पल अफ फिजिकल इक्विलिब्रियम भन्यो भने यो चाहिँ सोलिड लिक्विड इक्विलिब्रियम भन्छ है। यसलाई मैले अब फ्युजन अथवा मेल्टिङ भनेर भने यसलाई चाहिँ सोलिड लिक्विड इक्विलिब्रियम भनेर हेडिङमा चाहिँ सोलिड लिक्विड इक्विलिब्रियम भन्छ। सोलिड लिक्विड इक्विलिब्रियम एउटा फिजिकल इक्विलिब्रियमको एक्जाम्पल हो र यसको सोलिड लिक्विड इक्विलिब्रियमको पनि एक्जाम्पलमा चाहिँ के हो त? मेल्टिङ अफ आइस इन्टु वाटर र फ्रिजिङ अफ वाटर इन्टु आइस एट द टेम्परेचर 0 डिग्री सेल्सियस एन्ड प्रेसर 1 एटमोस्फेरिक। यति कुरा बुझ्नु पर्यो है। त्यही भएर आइस मेल्ट हुने र वाटर बन्ने टेम्परेचर पनि 0 डिग्री सेल्सियसै हो र वाटर फ्रिज भएर जमेर आइस बन्ने टेम्परेचर पनि 0 डिग्री सेल्सियस नै हो। त्यही भएर आइसको मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट एउटै हो, किनभने 0 डिग्री सेल्सियस टेम्परेचर र 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ आइसबाट वाटर पनि बनिरहेको हुन्छ, वाटरबाट आइस पनि बनिरहेको हुन्छ, तर इक्वल रेटमा। त्यही भएर रेट भनेपछि आइसबाट वाटर बन्ने प्रोसेस र वाटरबाट आइस बन्ने प्रोसेस दुईटा ड्युरेसनमा एक्जिस्ट हुन्छ तर इक्वल रेटमा। त्यही भएर यसलाई हामीले फिजिकल इक्विलिब्रियमको एउटा एक्जाम्पल भयो सोलिड लिक्विड इक्विलिब्रियम। ओके,
त्यस्तै अर्को सेकेन्ड एक्जाम्पल पनि हामी कन्सिडर गर्न सक्छौं, लिक्विड भ्यापर इक्विलिब्रियम। लिक्विड ग्यास भने नि हुन्छ, ग्यास अथवा भ्यापर एउटै हो। लिक्विड ग्यास इक्विलिब्रियम, ओके। अब लिक्विड ग्यास इक्विलिब्रियम हामीले कन्सिडर गर्नको लागि चाहिँ हैन एउटा इन्क्लोज कन्टेनरमा लिक्विड राख्नुपर्छ है। when liquid is taken in an enclosed container, then the liquid gets evaporated. हो, एउटा बन्द भाँडोमा लिक्विड छ भने त्यो लिक्विड अब आफै के हुन्छ, इभ्यापोरेट हुन्छ, इभन एट रूम टेम्परेचर है। त्यसलाई हामीले हिट गर्नु पर्दैन। when liquid is enclosed in an enclosed container, then the liquid evaporates itself. The evaporation is a natural process. Even at room temperature, the liquid enclosed in the container start to evaporate. Means to enclose एउटा बन्द भाँडो छ हो, यो बन्द भाँडोमा हामीले केही लिक्विड राखेका छौं। सपोज द लिक्विड इज वाटर हो, वाटर छ यसमा र इभन एट रूम टेम्परेचर है यो वाटर चाहिँ इभ्यापोरेसन हुन्छ। यो इभ्यापोरेसन हो, वाटर को इभ्यापोरेसन हो। वाटर इभ्यापोरेसन हुन्छ अनि माथि गएर यसको वालमा ठोकिन्छ र वालमा ठोकिएपछि फेरि त्यो वाटरको यो इभ्यापोरेसन भनेको यो भ्यापर है, वाटरबाट वाटर भ्यापर बन्छ अथवा ग्यास बन्छ। यो ग्यास गएर यो वालमा ठोकिन्छ इन्क्लोज कन्टेनरको, र वालमा ठोकिएपछि त्यो भ्यापर फेरि कन्डेन्स भएर वाटरमै चेन्ज हुन्छ अनि तल फर्किन्छ वाटर। यसलाई चाहिँ हामी कन्डेन्सेसन भन्छौँ हो। त्यही भएर एउटा इन्क्लोज कन्टेनरमा लिक्विडलाई राखिदिने हो भने त्यहाँ चाहिँ दुईटा प्रोसेस हुन्छ हो। सुरुमा के हुन्छ त, लिक्विड इभ्यापोरेट हुन्छ अनि कन्टेनरको वालमा गएर स्ट्राइक गर्छ, ठोकिन्छ, फेरि ठोकिएपछि कन्डेन्सेसन हुन्छ, कन्डेन्सेसन भएर फेरि वाटर बन्छ। भनेपछि दिस प्रोसेस कन्टिन्युज फर सम टाइम है, केही समयसम्म यो प्रोसेस कन्टिन्यू भइरहेको छ। वाटर भ्यापर बन्ने फेरि भ्यापरबाट वाटरमै फर्किने प्रोसेस चाहिँ चलिरहेको छ। दिस प्रोसेस कन्टिन्युज फर सम टाइम एन्ड आफ्टर सर्टेन टाइम है, केही समयपछि अ स्टेज विल कम, एउटा यस्तो स्टेट आइपुग्छ, स्थिति आइपुग्छ जुन स्थितिमा के हुन्छ भने द रेट अफ इभ्यापोरेसन अफ वाटर बिकम्स इक्वल टु द रेट अफ कन्डेन्सेसन है। एउटा यस्तो स्टेट आउँछ सर्टेन टाइम पछि, वाटरबाट वाटर भ्यापर बन्ने रेट जसलाई हामी रेट अफ इभ्यापोरेसन भन्छौँ, र फेरि भ्यापरबाट वाटरै बन्ने रेट जसलाई हामीले रेट अफ कन्डेन्सेसन भन्छौँ, यो दुईटा चाहिँ इक्वल भइदिन्छ। भन्नुको मतलब वाटरबाट भ्यापर बन्ने रेट र भ्यापरबाट फेरि वाटरमै फर्किने रेट इक्वल भइदिन्छ र यो दुईटा इक्वल हुनेलाई नै हामीले लिक्विड ग्यास इक्विलिब्रियम भनेर भन्ने। त्यही भएर लिक्विड ग्यास इक्विलिब्रियममा चाहिँ दुईटा कुन कुन रेटहरू इक्वल हुन्छ त, एउटा रेट अफ इभ्यापोरेसन र अर्को रेट अफ कन्डेन्सेसन चाहिँ एक आपसमा के हुन्छ, इक्वल हुन्छ। त्यही भएर यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त, हेर्दा सुरुमा वाटर छ, वाटर भनेको लिक्विड हो हैन। अब यो चाहिँ इभ्यापोरेसन हुन्छ, इभ्यापोरेसन हुन्छ अनि यसबाट वाटर भ्यापर बन्छ, यसलाई ग्यास भन्छ हामी। ग्यास भयो। फेरि यो वाटर भ्यापर कन्डेन्सेसन हुन्छ, यसलाई हामी कन्डेन्सेसन भन्छौँ। वाटर भ्यापरबाट फेरि वाटर बन्ने प्रोसेसलाई हामी कन्डेन्सेसन भन्छौँ हो। र यो दुईटा रेट इक्वल भएपछि अनि फिजिकल इक्विलिब्रियम एटेन्ड भयो। त्यही भएर लिक्विड ग्यास इक्विलिब्रियममा चाहिँ के हुन्छ त, द रेट अफ इभ्यापोरेसन becomes equal to the rate of condensation at certain temperature and pressure है। यहाँ चाहिँ टेम्परेचर र प्रेसर चाहिँ
फिक्स हुँदैन है। यहाँ स्ट्यान्डर्ड टेम्परेचर प्रेसर चाहिँदैन, किनभने इभ्यापोरेसन र कन्डेन्सेसन हुनको लागि कुनै एउटा फिक्स टेम्परेचर आवश्यक पर्दैन। इभ्यापोरेसन एन्ड कन्डेन्सेसन क्यान टेक प्लेस एट एनी टेम्परेचर एन्ड प्रेसर। त्यही भएर यहाँ चाहिँ जस्तै यो सोलिड र लिक्विडमा चाहिँ यो आइसबाट वाटर बन्ने, वाटरबाट आइस बन्नलाई चाहिँ एउटा फिक्स टेम्परेचर र प्रेसर नै चाहिन्छ। प्रेसर 1 एटमोस्फियर नै चाहिन्छ, टेम्परेचर 0 डिग्री सेल्सियस नै चाहिन्छ। तर वाटरबाट वाटर भ्यापर बन्नलाई र वाटर भ्यापर कन्डेन्स भएर वाटर बन्नलाई फिक्स टेम्परेचर र प्रेसरको आवश्यकता पर्दैन। त्यही भएर हामीले यहाँ टेम्परेचर र प्रेसर फिक्स भनेर यति भ्यालु छ भनेर मेन्सन गर्नु पर्दैन। एट एनी टेम्परेचर एन्ड प्रेसर हैन। द रेट अफ इभ्यापोरेसन अफ वाटर क्यान बी इक्वल टु द रेट अफ कन्डेन्सेसन अफ वाटर भ्यापर। त्यही भएर यो दुईटा रेट इभ्यापोरेसन र कन्डेन्सेसनको रेट इक्वल हुने कन्डिसनलाई नै लिक्विड ग्यास इक्विलिब्रियम भनेर हामीले बुझ्न सक्छौँ है। त्यस्तै अर्को एउटा एक्जाम्पल कन्सिडर गर्नु, solid gas equilibrium। त सोलिड र ग्यासको पनि एक आपसमा इक्विलिब्रियम हामीले मेन्टेन गर्न सक्छौँ। तर यसको लागि चाहिँ द सोलिड सुड बी हिटेड है। यहाँ चाहिँ सोलिडलाई हिट गर्नै पर्छ, किनभने हिट नगरिकन सोलिड चाहिँ सिधै ग्यासमा चेन्ज हुँदैन। अब स्लोली त चेन्ज हुन सक्छ, तर इक्विलिब्रियम स्टेट गेन गर्नको लागि चाहिँ अब हामीले सोलिडलाई छिटो ग्यासमा भ्यापरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सोलिडलाई हामीले हिट गर्नुपर्ने हुन्छ। त्यही भएर अब सबै सोलिडलाई हामीले डाइरेक्ट ग्यासमा चेन्ज गर्न सक्दैनौँ है। कस्तो सोलिडलाई मात्रै हामीले ग्यासमा चेन्ज गर्न सक्छौँ भने जुन सोलिडहरूको चाहिँ लिक्विड स्टेटमा एक्जिस्ट हुन नसक्ने टेन्डेन्सी हुन्छ क्या। देयर आर सर्टेन सोलिड व्हिच अन हिटिङ है डाइरेक्टली चेन्ज इन्टु द ग्यासियस स्टेट विदाउट चेन्जिङ इन्टु द लिक्विड स्टेट। सच सोलिड्स आर सेड टु बी सब्लिमेटिङ सोलिड है। सब्लिमेटिङ सोलिड भनेको त्यस्तो सोलिडहरू हो जुन सोलिडलाई चाहिँ हामीले हिट गरिदिने हो भने डाइरेक्ट सोलिडबाट ग्यास अथवा सोलिडबाट भ्यापर बन्छ, लिक्विड स्टेट गेन गर्दैन, सिधै सोलिडबाट भ्यापरमा जान्छ र फेरि त्यो भ्यापरलाई हामीले कुल गर्यौँ भने कन्डेन्सेसन गर्यौँ भने सिधै सोलिडमा फर्किन्छ। लिक्विड स्टेटमै एक्जिस्ट नहुने सोलिडहरूको केसमा चाहिँ solid gas equilibrium can be attained or can be maintained। जस्तै फर एक्जाम्पल क्याम्फर, आयोडिन हो, एमोनियम क्लोराइड हो, यस्ता सोलिडहरूको केसमा है। जस्तै क्याम्फर हैन, एमोनियम क्लोराइड र यो आयोडिन जस्ता सोलिडलाई चाहिँ यदि हामीले हिट गरिदिने हो भने सिधै ग्यासमा अथवा भ्यापरमा चेन्ज हुन्छ। अनि त्यो भ्यापरलाई फेरि कुल गरिदिने हो भने सिधै सोलिडमा फर्किन्छ। र यो प्रोसेसलाई हामीले सब्लिमेसन भनेर पढ्छौँ। प्र्याक्टिकल पनि छ है। अब तिमीहरूको अब कलेज खुलेपछि लगभग प्र्याक्टिकल पनि केही समयमै सुरु हुन्छ। त्यही भएर हामीले सब्लिमेसनको पनि प्र्याक्टिकल छ हैन। यो क्याम्फरहरूको हैन हामीले सेपरेसन अफ मिक्सचरसँग रिलेटेड प्र्याक्टिकलमा सब्लिमेसन प्रोसेस पनि छ। त्यही भएर अब यो सोलिड ग्यास इक्विलिब्रियम भनेको यही हो। यो एमोनियम क्लोराइड, क्याम्फर र आयोडिन जस्ता सोलिडको केसमा चाहिँ वी क्यान मेन्टेन सोलिड ग्यास इक्विलिब्रियम। र अब यसको लागि के गर्नुपर्छ भने सोलिड सुड बी हिटेड है। सोलिडलाई हिट गर्नुपर्छ र सोलिडलाई हिट गरेपछि के हुन्छ, द सोलिड चेन्जेस इन्टु द भ्यापर र फेरि त्यो भ्यापरलाई हामीले कुल गर्ने बित्तिकै द भ्यापर कन्डेन्स ब्याक इन्टु द सोलिड है। त्यो भ्यापर फेरि कुल हुने बित्तिकै भ्यापर स्टेटबाट कन्डेन्स भएर सिधै सोलिडमा चेन्ज भइदिन्छ हो। यो कन्डिसनमा हामीले सोलिड ग्यास इक्विलिब्रियम चाहिँ डिफाइन गर्न सक्छौँ। त्यही भएर हामीले क्याम्फरलाई हैन हिट गर्ने, त्यो भ्यापरमा चेन्ज हुन्छ, त्यो भ्यापरलाई कन्डेन्स गर्ने, फेरि क्याम्फर सोलिड स्टेटमै फर्किन्छ। र यो प्रोसेसमा पनि के हुन्छ भने if we go on heating camphor, so it start to evaporate directly into the
ग्यास है क्याम्फरलाई हामीले हिट गर्दै गयौँ भने यो सिधै भ्यापरमा चेन्ज हुन्छ र अगेन द भ्यापर स्टेट कन्डेन्स ब्याक इन्टु द सोलिड क्याम्फर इफ वी कन्टिन्यू हिटिङ हो हामीले यो हिट गर्दै गयौँ भने त्यहाँ चाहिँ दुईटा प्रोसेस त भइरहेछ एउटा क्याम्फर भ्यापर स्टेटमा चेन्ज भइरहेछ हैन यो सब्लिमेसन भयो फेरि भ्यापर स्टेट कन्डेन्स भएर सोलिड क्याम्फरमा फर्किरहेछ यो कन्डेन्सेसन भयो है यो दुईटै प्रोसेस कन्टिन्यू हुन्छ र आफ्टर सम टाइम है यसमा पनि त्यही हो केही समयपछि अ स्टेज विल कम एउटा यस्तो स्टेज आउँछ यस्तो आउँछ कि द रेट अफ इभ्यापोरेसन अफ क्याम्फर इन्टु इट्स भ्यापर स्टेट बिकम्स इक्वल टु द rate of condensation of vapor into solid camphor and this condition is called physical equilibrium between solid and gas यसैलाई हामीले solid gas equilibrium भनेर भन्ने क्याम्फरलाई अथवा आयोडिनलाई हैन अथवा एमोनियम क्लोराइडलाई हामीले कुनै भाँडोमा राखेर हिट गर्ने अनि त्यसलाई माथिबाट छोप्नु चाहिँ पर्छ है किनभने माथिबाट त्यसलाई फेरि कन्डेन्स गराउनु पर्छ त्यही भएर माथिबाट चाहिँ कभर गर्नुपर्छ छोप्नुपर्छ अब यो प्र्याक्टिकल्ली नै हामी गर्छौँ हैन यसरी हिट गर्दा फेरि के हुन्छ पहिला त्यो भ्यापरमा जान्छ फेरि त्यो भ्यापर कन्डेन्स भएर यसैमा फर्किन्छ र एउटा यस्तो स्टेट आइपुग्छ कि भ्यापरमा चेन्ज हुने रेट र भ्यापरबाट फेरि सोलिडमा फर्किने रेट के भइदिन्छ इक्वल भइदिन्छ यसैलाई हामीले सोलिड ग्यास इक्विलिब्रियम भनेर कन्सिडर गर्न सक्छौं जस्तै यसलाई पनि हामीले देखाउन सक्छौं जस्तै क्याम्फर अब यो क्याम्फर चाहिँ सोलिड स्टेटमा छ सुरुमा हो अब यसलाई हामीले हिट गर्नुपर्छ है हिट गरेपछि यो भ्यापरमा जान्छ क्याम्फर भ्यापरमै जान्छ है क्याम्फरै हो नयाँ चीज त बन्दैन को भ्यापर स्टेट बन्छ अब यो भ्यापर स्टेट भनेको ग्यास हो हैन अब यो प्रोसेस भनेको यसलाई अब हामीले सब्लिमेसन भनेर बुझ्न सक्छौं सिधै सोलिडबाट भ्यापर अथवा ग्यास बन्ने प्रोसेस यो सब्लिमेसन हो